बसिरहँदा कहिले काहीँ किरो आउँछ कि नाइ? किरो आउँछ नि त, के आराम कहाँ जाम? किरो आउँछ है आमा? डर लाग्छ होला? डर त लाग्छ, के आराम? दिनभरि के गर्नुहुन्छ नि आमा? बस्छु यतातिर, सुत्छु बस्छु, के आराम, कहिले कहिले डुल्छु। मसँग एकजना वृद्ध आमा हुनुहुन्छ, धेरैजनाले उहाँलाई चरिनी आमा भनेर पनि यहाँनिर चिन्नुहुँदो रहेछ। हामीले आमाको सुरुमा भिडियो निर्माण गरेका थियौँ र सही भिडियो हेरिसकेपछि विदेशबाट केही सहयोग रकम पठाउनु भएको छ, त्यही सहयोग रकम र केही उहाँको लागि रासन पानी लिएर हामी आज आमाको घरमै आइपुगेका छौँ। के छ आमाको पछिल्लो अवस्था, कसरी दिनहरू बिताउँदै हुनुहुन्छ, के खाइरहनु भएको छ, कसो गरिरहनु भएको छ, आउनुहोस् आमासँग केही कुराहरू गरौँ। अनि आमा, गाउँकाले के भन्छन्? गाउँकाले आल्ला बुढी खा भनेर दिन्छन् कि नै? कहिले कहिले दिन्छन्, कहिले दिन्नन्, के गर्छन्? दिन्नन् है? दुःख छ। अहिले पुग्या छ कि नै खानालाई? खानालाई अहिले पुगे, अब नातिनीहरूले देखान, नातिहरूले देखान, खाएर तपाईँहरूले दिनुले हामी आइयो, छोराहरूले दिनुहोस् छोराहरूले, धेरै आउनुभयो है? धेरै आज म आएको छु, मैले सहयोग लिएर आएको छु, खुसी भएछु। हुन्छ, मैले के के ल्याइदिएको छु आमालाई म देखाउँछु है। अनि पैसा चाहिएको छ कि नै? पैसा त चाहियो, क्यारम त दबाई खानु पर्यो। पैसा लगेर के गर्नुहुन्छ त आमा? दबाई गर्नु पर्यो, क्यारम कसो गरम, बिरामी छु, दबाई खानु जानु पर्यो पर्यो, त्यो क्यारम त नि कसले दिन्छ त नि? तपाईँहरू आएर कस्तो उयो सब राम्रो छ, खुसी लाग्छ है? खुसी लाग्छ नि, तपाईँलाई भगवान्लाई जस्तो भएको छ। हुन्छ आमा, हामी थोरै सहयोग दिन्छौँ नि त, ल्याउनु, थोरै सहयोग दिएका छौँ, राख्नु है, ल ल राख्नु त, चोलाभित्र राख्नु त। हुन्छ आमा, अब धेरैले भिडियो हेरिरहनु भएको छ, के भन्नुहुन्छ उहाँहरूको लागि? धन्यवाद भन्नुहुन्छ, राम्रो लाग्छ है। हुन्छ आमा, हामी अन्तिममा छौँ, म अब जान्छु है, दुःख पऱ्यो भने सम्झिनु होला, बोलाउनु। म चाहिँ को अरे तपाईँको छोरा? छोरा कुन छोरा अरे? जेठो भए पनि कान्छो भए पनि के आराम त छोरो है। हुन्छ, फेरि फेरि आउनेछु, तपाईँलाई केही दुःख पऱ्यो भने भन्नु होला। अब आउँदा फेरि के ल्याइदिने, के चाहिएको छ फेरि भन्नु त। आदरणीय दर्शकबिन नमस्कार, तपाईँ यति बेला मालिका अनलाइन टिभी हेर्दै हुनुहुन्छ र यति बेला म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 7 सेरा भन्ने स्थानमा आएको छु। मसँग एकजना वृद्ध आमा हुनुहुन्छ, धेरैजनाले उहाँलाई चरिनी आमा भनेर पनि यहाँनिर चिन्नुहुँदो रहेछ। हामीले आमाको सुरुमा भिडियो निर्माण गरेका थियौँ र सही भिडियो हेरिसकेपछि विदेशबाट केही सहयोग रकम पठाउनु भएको छ, त्यही सहयोग रकम र केही उहाँको लागि रासन पानी लिएर हामी आज आमाको घरमै आइपुगेका छौँ। के छ आमाको पछिल्लो अवस्था, कसरी दिनहरू बिताउँदै हुनुहुन्छ, के खाइरहनु भएको छ, कसो गरिरहनु भएको छ, आउनुहोस् आमासँग केही कुराहरू गरौँ। आमा हजुर, स्वागत छ। सन्चै हुनुहुन्छ? सन्चै छु। अनि के गर्नु भएको छ त आमा आज भोलि? क्यारम त बसेछु, रुन्छु बसेछु, के गरम, रुन पनि मन लाग्छ है, एक्लै हुनुहुन्छ, के गरम त नि, रुन मन लाग्छ, न छोरा खान न छोरी छन्, एक्लै छु, के गरम त नि। अनि मलाई चिन्नुभयो कि नै? चिने। चिन्नुभयो? चिने। सुरुमा भिडियो कसले बनाएको रे आमा? तपाईँले। मैले बनाएको नि? तपाईँले। कस्तो लाग्छ आज म धेरै पछि आउँदा? जाद्रै असेट लाग्छ, जाति बित्ति राम्रो छ, खुसी लाग्छ है? खुसी लाग्छ मलाई, धेरै पछि आएछु, आमाको भिडियो बनाएको नि मैले, त्यही त हो। अनि बिचमा अन्य पत्रकारहरू पनि आउनु भएको थियो नि? आथे। सहयोग आयो नि? आयो नि। के के पाउनु भयो? चामल पाएँ, दाल पाएँ, चिनी पाएँ, साबुन पाएँ, हजुर सबै पाएँ, सबै पाउनु भयो, पाएँ, विस्तारहरू पनि आएको थियो, आयो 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 बिस्तार पनि आयो, खुसी हुनुहुन्छ? खुसी भएछु, खुसी भएर लाग्छ मलाई, फेरि म आज आएको छु होइन,
आज फेरि आउँदा आमालाई सहयोग लिएर आएको हो त नि खुसी भयो छु खुसी हुनुहुन्छ नि गुजारै खुसी भयो छु एक्लै बस्नु भएको छ केरम त नि हो डिया बाख्रानी पाल्नु भएको छैन बुढी मान्छे छैन केरम एउटा बाख्रा छैन गाई छैन एक्लै के गरम कसो गरम त्यही त दुःख छ नि है आमा के गरम त नि दुःख पाए अनि तपाईँको छोरा बुहारी कहाँ जानुभएको रे आमा छोरा म त उही जन्मिठला गर्छ गुजरात बुहारी पहिला गयो कि पहिला है पहिला गएछ छोडेर गइन् बुहारी छोडेर गई हेर्नुहोस् न यो बुढेसकालमा के गरम त छोरा बुहारी हुन्थे भने हुन्थे मजाले बसेर खानुहुन्थ्यो हुन्थ्यो के गरम त के गरम त नि दुःख पाए दुःख गर्नुपर्ने दुःख पाए के गरम त नि नातिले नाति भन्ने पकाएर खानिदिन्छन् के त्यही त अब लुगा दिन्छन् के गरम के गरम त नि क्यारम त नि जाए दुःख पाए यो मैले त एक्लै छु एक्लै छु क्यारम त नि के गरम त नि आमा एक्लै बसिरहँदा कहिले काहीँ किरो आउँछ कि नै किरो आउँछ नि त के गरम कहाँ जाम किरो आउँछ है आमा डर लाग्छ होला डर त लाग्छ गरी के गरम दिनभरि के गर्नुहुन्छ नि आमा बस्छु यतातिर सुत्छु बस्छु के गरम कहिले कहिले डुल्छु डुल्न यसो खुट्टा चेतौँसँग हर्न जान्छु के गरौँ त नि आमा गाउँकाले के भन्छन् गाउँकाले आल्ला बुढी खा भनेर दिन्छन् कि नै है कहिले कहिले दिन्छन् कहिले दिन्नन् के गर्ने दिन्नन् है दुःख छ अहिले पुगेको छ कि नै खानालाई खानालाई अहिले पुगे अब नातिनीहरूले देखान् नातिहरूले देखान् खाएर तपाईँहरूले दिनु ल्याउनु हामी आइयो छोराहरूले दिनुहोस् छोराहरूले धेरै आउनुभयो है धेरै आज म आएको छु मैले सहयोग लिएर आएको छु खुसी भएछु हुन्छ मैले के के ल्याइदिएको छु आमालाई म देखाउँछु है हेर्नुहोस् त तपाईँको लागि अन्डा एक क्यारेट अन्डा ल्याइदिएको छु है अन्डा नै खानु होला बुझ्नुभयो लौ त राख्नु त त्यही त राख्नु है आमा तपाईँको लागि साबुनहरू पनि छन् आमा साबुन हेर्नु त कपडा धुनको लागि कपडा धुन सक्नुहुन्छ त धोइदिन्छन् धोइदिन्छन् अरू हेर्नुहोस् त चियापत्ती है तपाईँको लागि अनि आमा कतिको नुहाउनुहुन्छ नुहाउँछु नुहाउनुहुन्छ सक्नुहुन्छ आफै नुहाउन भान्जीले नुहाइदिनुहुन्छ भान्जीले नुहाइदिनुहुन्छ लाउनु तपाईँलाई नुहाउनको लागि साबुन केही साबुन मात्रै यो भाँडा धुनको लागि है आमालाई दुःख भयो कि भनेर त्यहाँबाट हामीले तेलहरू पनि ल्याइदिएका छौँ अन्त भुटुन हाल्नु पऱ्यो नि है चप्पल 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 थिएन होला है आमा चप्पल हेर्नु त तपाईँलाई ठिक्क हुन्छ कि नै होला ठिक्क हुन्छ है ल चप्पल पनि ल्याइदिएका छौँ दाल ल्याउनुहोस् हेर्नु त दाल पनि ल्याउनु दाल ल्याउनु त चिनी चिनी पनि ल्याइदिएका छौँ त्यहाँबाट तपाईँको लागि चामल आमा चामल पनि छ यहाँ हो चामल हुन्छ हुन्छ ल उता राख्नुहोस् त अन्त अब भन्नुहोस् त आमा सामानहरू ल्याइदिएर आएँ कस्तो लागेको छ नि जति राम्रो छ खुसी लाग्छ है खुसी लाग्छ खाना पुग्छ अब पुग्छ नानी केही समयलाई खाना पुग्छ है पुग्छ अनि यो सहयोग कसले पठाएको थाहा छ कि नै आमा अब उसले छ होला नि सहयोगले विदेशबाट पठाउनु भएको अस्ति म सुरुमा आएको थिएँ नि त्यो भिडियो मैले बनाइसकेपछि मैले युट्युबमा हालिसकेपछि विदेशबाट कृष्ण खरालले पठाउनु भएको है मुसिकोट नगरपालिका वार्ड नम्बर 7 उहाँ चाहिँ सेराको हुनुहुन्छ है यही तपाईँको आफन्ती हुनुहुन्छ अहिले उहाँ न्युजिल्यान्डमा हुनुहुन्छ चिन्नु भएको छ कि नै चिन्नु भएको छ उहाँ छोराले चाहिँ पठाउनु भएको केही सहयोग रकम पठाउनु भएको थियो र त्यही सहयोग लिएर हामी आएका छौँ है खुसी लाग्यो नि लाग्यो नि मलाई के भन्नुहुन्छ उहाँलाई कृष्ण खराललाई के भन्नुहुन्छ न्युजिल्यान्डबाट यति धेरै सहयोग गर्नुभएको छ के भन्नुहुन्छ राम्रो भनिन्छ के भन्नु धन्यवाद भन्नु धन्यवाद धेरै धेरै खुसी लाग्यो खुसी लाग्यो धन्यवाद राम्रो होस् राम्रो हो गति गर्नु होला फेरि गतिनु होला राम्रो गर्नु होला त्यही भन्नुहुन्छ है ल
के गर्ने अब छोरा बुहारीले हेरेको भए हेर्नन के सहयोग माग्न पर्ने छैन त्यही त हैन र के आराम त नि अब तपाई काम गरेर खान सक्नुहुन्छ भने सहयोग माग्न पर्ने थिएन छैन है आमा हो आमा हजुर अनि पैसा चाहिएको छ कि नै पैसा त चाहियो के आराम त नि दबाई खान प पैसा लगेर के गर्नुहुन्छ त आमा दबाई गर्न पर्यो के आराम बिराम बिराम छु दबाई खान जानु पर्यो पर्यो त्यो क्यारम त नि कलिन्छ त नि तपाईँहरू आएर कस्तो उस राम्रो छ खुसी लाग्छ है खुसी लाग्छ नि तपाईँलाई भाउ मनलाई यस्तो भएको छ हुन्छ आमा हामी थोरै सहयोग दिन्छौँ नि त ल लाउनु थोरै सहयोग दिएका छौँ राख्नु है ल राख्नु त चोलाभित्र राख्नु त हुन्छ आमा ल अब धेरैले भिडियो हेरिरहनु भएको छ के भन्नुहुन्छ उहाँहरूको लागि धन्यवाद भन्नुहुन्छ राम्रो लाग्छ है हुन्छ आमा हामी अन्तिममा छौँ म अब जान्छु है दुःख पऱ्यो भने सम्झिनु होला बोलाउनु म चाहिँ को अरे तपाईँको छोरा छोरा कुन छोरा अरे जेठो भए पनि कान्छो भए पनि के छोरो हुन्छ फेरि फेरि आउनेछु तपाईँलाई केही दुःख पऱ्यो भने भन्नु होला अब आउँदा फेरि के ल्याइदिने के चाहिएको छ फेरि भन्नु त मलाई अलिअलि पैसा चाहिएको छ अब केही छैन नानी पैसा चाहिएको छ दबाई हेर्ने जाद्रै भएको छ यो यस्तो कटेर छ के गरौँ कसैले हेर्दैन मन छ है कटेर पनि फाटेको रहेछ केही छैन नानी अनि आमा तपाईँको ऋण छ कि नै ऋण त 60,000 छ त 60,000 ऋण छ यताउति गर्दाखेरि त्यही ऋण लाग्छ ऋण तिर्न मन लाग्यो छिट्टै ऋण तिर्न पाए पर आनन्द हुन्थ्यो होला के गर्ने त ऋण तिर्न पा घिन हो ऋण होइन घिन हो होइन त्यति तिर्न पा त मरेपछि पनि आनन्द हुन्थ्यो नि राम्ररी भनेपछि आमा अब ऋण तिर्नको लागि पैसा चाहिएको छ थोरै है हुन्छ आमा हामी कोसिस गर्नेछौँ आफ्नो ख्याल गर्नु होला म जान्छु है अब जानुहुन्छ बोक्नु जानुपर्छ म जान्छु बोक्नु बोक्नु भनेको गरेँ फेरि फेरि बसौँला हुन्छ म जान्छु हुन्छ नमस्ते आमा